नमस्कार, एसिन अन युट्युबले लिएर आएको छ यो जाडोको लागि ट्याप वाटर हिटर। यसमा मात्र 3 सेकेन्डमा तातो पानी आउँछ। यो धारालाई फिट गर्न एकदमै सजिलो छ। सबैभन्दा पहिले यो क्लिपलाई धारामा कस्नुहोस्। यसलाई यसरी कस्नुहोस्। धारा खोल्नुहोस्। यो धाराबाट चिसो पानी आइरहेको छ र यो नबलाई अफ गर्नुहोस् र यसबाट तातो पानी आइरहेको छ। यसलाई डाउन गर्यो भने चिसो पानी आउँछ भने अफ गर्यो भने यो साइडबाट तातो पानी आउँछ। र तपाईहरु पनि यो ट्याप वाटर हिटर अर्डर गर्न चाहनुहुन्छ भने हाम्रो हटलाइन नम्बर 9801167777 मा कल गर्नुहोस् या हामीलाई कमेन्ट वा मेसेज गर्नुहोस्।